My name is Sri Prem Swal. Sabhamukh Mahoday, Rajya Sanyantra Aafai Damman Gari Huncha. Ra Prashna Raja Ko Damman Ra Adinayak Ho Ki Nirvachit Raja Haru Ko Adinayak Ho Bhanne Matra Ho. Ra Hamile Sarkar Dherai Herum Bahudal Pachi. Ra Ahile Samma Sarkar Ko Netrutwa Garne Party Ra काम हेर्दाखेरि खासै फरक छैन पार्टीको नाम फरक छ काम एउटै हो रेसमा नेपाली जनता दुविधामा छैनन् नेपालमा 24,000 बराबर एक डाक्टर छन् डब्ल्यूएचओले 1,000 बराबर एक डाक्टर बनाऊ भनेर मापदण्ड तोकेको छ र वर्षमा 5,000 विद्यार्थीले डाक्टर पढ्न खोज्छन् सरकारको जम्मा यो निजी र सरकारी गरेर 2400 रहेछ अब प्रश्न उठ्छ संविधानमा के छ शिक्षा विषय स्पष्ट लेखाएको छ संविधानमा संघ प्रदेश र स्थानीय तहको साझा सूचीमा पनि छ साझा सूचीमा शिक्षा रहनुको अर्थ विश्वविद्यालय पनि त्यही अन्तर्गत पर्छ मेडिकल कलेज पनि पर्छ र यो संविधानको हामीले धारालाई अध्ययन गर्यौँ भने धारा 31 शिक्षा र धारा 31 शिक्षा र धारा 35 स्वास्थ्य छ यदि यो जनताको विश्वासलाई घात नगर्ने हो भने र संविधानको यो धारा 31 र धारा 35 हामीले हेर्ने हो भने स्वास्थ्य र शिक्षा निशुल्क गर्नुपर्छ त्यो कुनै पनि सरकार होस् यदि संविधानलाई विश्वासघात नगर्ने जनतालाई विश्वासघात नगर्ने हो भने रेडियो नगरेकै कारणले होला एउटा लेखकले लेख्नुभयो राजनीतिले अर्थतन्त्रको काला पक्षको पोषण गर्दैछ भनेर लेखेछ नियम कानुन बनाउने थलो नै नाफाखोर र माफियाहरूको चङ्गुलमा फसेको नियतमा इमान्दारी र इच्छाशक्तिको खाँचो भएको भनेर लेख्नु भएको छ यो संसदप्रति पनि त्रेसिएको प्रश्न भएकोले हामीले यसमा गम्भीर भएर सोच्नु आवश्यक छ र जहाँसम्म किम जोङ उनको कुरा पनि यहाँ उठ्यो किम जोङ उनको देशमा निजीकरण छैन व्यक्तिगत सम्पत्ति हुँदैन राज्यले शिक्षा र स्वास्थ्यको जिम्मा लिएको छ र समाजलाई बुद्धिजीवीकरण गर्ने कुनै पनि रोग लागे पनि पैसा तिर्नु पर्दैन डाक्टर घरमा पुग्छ पहिला डाक्टरको सिफारिसमा मात्र अस्पताल जाने हो त्यहाँ तपाईँले मोबाइलबाट कल गरेर डाक्टर घरमा सेवा पाउन सक्नुहुन्छ यो देशमा कुन सरकारले यस्तो गर्न सक्यो त्यसकारण विषयवस्तु बुझेर संसदमा राख्नु उपयुक्त हुन्छ र सभामुख महोदय शिक्षा शिक्षा र स्वास्थ्य उपचार निशुल्क गर्नुपर्ने भएकोले निजी गर्ने पक्षमा हाम्रो पार्टी सहमत छैन जसले उठाए पनि निजीको पक्षमा हामी छैनौँ सरकारले संविधानलाई कार्यान्वयन गर्ने हो भने निशुल्क अगाडि बढाउनुपर्छ धन्यवाद